साथीहरु नमस्ते। हजुरहरुलाई के छ खबर? हजुरहरुलाई स्वागत छ मेरो dipeshtechzone मा। म यो भन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ युट्युबबाट पैसा कसरी कमाउने भनेर, र त्यो भिडियोमा पुरै जानकारी दिन सकेको थिएन। त्यही भएर मैले यो सेकेन्ड भिडियो बनाइरहेको छु। त्यो भिडियोमा मैले चाहिँ खासमा सम्झाउन खोजेको चाहिँ युट्युबबाट चाहिँ कसरी भिडियो बनाउँदा अलि राम्रो तरिकाले र कुन एउटा कन्टेन्ट बोकेर बनाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा। जस्तै तपाईहरुले भिडियो बनाउनुहुन्छ, मिक्स कन्टेन्ट नबनाउनु र सकेसम्म एउटा कन्टेन्टमा टिकेर मेहनत गरेर भिडियो बनाउनु र डेली अपलोड गर्नु। सो तपाईहरुले जस्तै कि ब्लगिङ गर्नुहुन्छ भने ब्लगिङ भिडियो सधैँ बनाउनु, सधैँ अपलोड गर्नु। यदि टेक भिडियो बनाउनुहुन्छ भने टेक भिडियो सधैँ बनाउनु, त्यही भिडियो मात्र फोकस गरेर गर्नु। यदि तपाईहरुले कुकिङ भिडियो बनाउनुहुन्छ भने कुकिङ भिडियो बनाउनु, त्यसै भिडियोमा मात्र फोकस गर्नु। यदि तपाईले एजुकेसन च्यानल बनाउनु भएको छ भने तपाईँ एजुकेसन टिप्सहरू, एजुकेसनका कुराहरू मात्र त्योमा चाहिँ भिडियो बनाउनु। यदि तपाईहरुले चाहिँ जस्तै कुनै न्युज अपडेटको बारेमा न्युज टाइपको च्यानल बनाउनु भएको छ भने तपाईँ न्युज र अपडेटहरू मात्र दिनु। तपाईहरु मिक्स कन्टेन्ट बनाउँदाखेरि तपाईको च्यानल कहिले पनि युट्युबको अल्गोरिदममा जाँदैन र तपाईहरुको च्यानल कहिले ग्रो हुँदैन। सो हजुरहरुले यो कुरा बुझिसक्नु भएको होला। म डे बाइ डे म आफै आफ्नो यो जुन टेक च्यानल छ त्यसलाई चाहिँ मैले इम्प्रुभ गर्दै गइरहेको छु र भिडियो पनि इम्प्रुभ गर्दै गइरहेको छु र गर्नेछु भन्ने हजुरहरुको लागि चाहिँ मैले एउटा विश्वास दिलाउन चाहे। र हजुरहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र मेरो भिडियो मन पर्यो भने, मेरो कुरा मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु। धन्यवाद।